मैले कविता पनि लेख्नु पर्ने छ, जागिर पनि खानु पर्ने छ, कविताको बारेमा बोल्नु पनि पर्ने छ, श्रीमती खोज्नु पर्ने छ, छोराछोरी पाल्नु पर्ने छ, आमाको धोती फेर्नु पर्ने छ, लेख्नु पर्ने छ समाचार, बोल्नु पर्ने छ कथाहरू, मान्छेहरूसँग अन्तर्वार्ता गर्नु पर्ने छ, म एक्लै मान्छेले के गर्नु पर्ने छ, लड्नु पर्ने धेरै कुराहरू छन्, युद्ध गर्नु पर्ने धेरै विषयहरू छन्, युद्ध सकिएको छैन संसारमा भन्ने मलाई लाग्छ। अनि मलाई चाहिँ नयाँ युद्धको उद्घोष गर्न मन लाग्छ। त्यसैले म एउटा कविता लेखेको छु। कविताको शीर्षक छ रातो गङ्गा। रातो गङ्गा, तिमीले म्यानबाट तरवार झिकेको देखेर किन हार स्वीकार्नु भने? तिमीले म्यानबाट तरवार झिकेको देखेर किन हार स्वीकार्नु? मैले टुरी खेलको एक किनारामा तयार उभिएको छु, म बाँकी छ मुकाबिला र अन्तिम फैसला त झन् बाँकी नै छ। संसारमा मानिस भइसकेकाहरू सालिक भएर उभिन्छन् र तस्विर बनेर नाचिन्छन् भित्ता भित्ताहरूमा। संसारमा मानिस भइसकेकाहरू सालिक भएर उभिन्छन् र तस्विर बनेर टाँगिन्छन् भित्ता भित्ताहरूमा। तर मानिस भइ नसकेकाहरू दुख्छन्, भोगाउँछन् र जन्म लाउँछन् सबै। मानिस भइसकेकाहरू बुद्धको छिबर र गान्धीको चस्मा लगाएर हिँड्छन्, तर मान्छे भइ नसकेकाहरू युद्धका इतिहासहरू पल्ट्याउँछन्, विचारका तरवारमा धार बनाउँछन्। इतिहासले सधैँ अपुरो राखेको हुन्छ युद्धको फैसला। इतिहासले सधैँ अधुरो राखेको हुन्छ युद्धको फैसला। म त्यही युद्ध समाप्त गर्न चाहन्छु, किनकि यी नीला नदीहरूको मुहान खोज्दै जाँदा हाम्रै आँखाहरू भेटिए। किनकि यी नीला नदीहरूको मुहान खोज्दै जाँदा हाम्रै आँखाहरू भेटिए, हाम्रा पसिनाका प्वालहरू भेटिए। यो संसार त हाम्रै हातहरूले बनेको रहेछ। म अन्तिम एकपटक हिँडिरहेको तरवारको नोकबाट भुइँमा तप्प तप्प खसेर आलो रातो रगतका बुँदहरू जम्मै नपाए, सुरु होस् अर्को रातो गङ्गा। यो गङ्गा, यो विचारको अभिराम गङ्गा सधैँ नीलो बग्नुपर्छ भन्ने कहाँ छ?